पे ब्राइटनेस कम करो। So hello, welcome back to my channel guys. Hope you guys are doing great. I am also doing great. सबैजना सन्चै हुन्छ नि आशा गर्दैछु, म पनि बिन्दास छु। सो भ्लग 3-4 दिन 5 दिन जति भयो क्या हो मैले नहालेको सर्च फर ड्याट है गाइज। अब ब्रेक लिइरहेको छु म नि, अब राम्रो कन्टेन्टहरु मात्र देखाउँ भन्ने सोचिरहेको छु। सो अनि मेरो पुरानो भिडियोलाई धेरै माया गर्दिनु भयो, थ्यांक यू सो मच है। लाइक 700 800 प्लस भ्यूज आहा। सो अझै गइरहा, इम्प्रुभ हुँदैछ अझै। सो थ्यांक यू गाइज। जो जोले हेर्नु भएन गरे हेर्दिनुस् है। एरोप्लेन को ब्लग हो, अभि भाइले बनाएको प्लेन को ब्लग राम्रो भा। त्यसको रेस्पोन्स हाम्रो, हामी सब्सक्राइबर पनि 500 पुग्न लाग्छौं है। 500 पुराइदिम। जो जोले सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब। 500 मा स्पेशल भिडियोहरु आउँछ है, प्लान छ हाम्रो। 500 टच हुनेबित्तिकै दामी ब्लगर चर्छ। सो प्लिज कम्प्लिट गरिदिनुस्, धेरै छैन, अब यस्तै 10 सब्सक्राइबर बाँकी होला। सो हामी 500 जना हुनला हम गाइज, 500 जना। हामी 500 जना, 500 जना धेरै हो। ओके देन आज चाहिँ अब थम्बनेल र टाइटलहरु थाहा पाइसक्नु भयो होला है। म बस्छु चितवनमा, सबैलाई थाहै छ होला। र अहिले चितवनको गर्मी पुरै नगरौँ। चितवनको गर्मी यस्तो गर्मी छ, म आएर यहाँ 5 मिनेट नि भाने भ्लग सुट गर्न लाग्यो। पसिनाले खलखल्दै भिजिसक्यो, त्यहाँ त देखिन्न होला है, टी-शर्ट पुरै भिजिसक्यो। र म छतमा छु, यस्तो घाम छ कि आमामामा। बिहानै हो यो लाइक अहिले बजेको 9:30 बज्दा होला। म धेरै बाहिर उठेको, म ढिलै उठेँ। सो आज चाहिँ एक्सपेरिमेन्ट गर्न लाग्छ मै। हामीले हुन त धेरै, मैले टिकटकमा देखा धेरैले गर्न थालिसकेँ। सो कस्तो हुन्छ लेट्स सी, लेट्स ट्राई है। यो किन नभन्दा नि अफकोर्स म छतमा छु। मसँग छ ताई, यो हाम्रो रोटी पकाउने ताई हो, नर्मल ताई। यसको ब्रेड पनि छैन के हो, नर्मल ताई। यो ताईलाई चाहिँ म अहिले लाइक अहिले 9:30 बजे खाएँ लगभग, त्यस्तै एभरेजमा। यसलाई छतमा राखिदिन्छु अहिले। म छतमा हो, यहाँ हाम्रो मकै सुकिरहेछ, कपडाहरू सुकिरहेछ लाइक गाउँको। यसलाई छतमा यहाँ फिटलाइजिङ हियर है, यसलाई यहीँ राखिदिने हो। यो तात्छ अनि यसलाई आएर कति टाइमपछि अब 1-2 घन्टा लाइक 1-2 बजे मलाई फेरि अर्कै ठाउँमा जानु छ, लाइक ब्याङ्कतिर हल्काफुल्का काम छ। सो त्योभन्दा पहिला नै हामी चेक गर्छौँ, त्यसलाई तताएर राखिदिउँ। एन्ड देन हेरौँ, अन्डा लिएर अन्डा पाक्छ पाक्दैन त। छतमा चित्तमा गर्मी कति हो भने थाहा हुन्छ ठ्याक्कै। पागल भयो यहाँको मान्छेहरू गर्मीले, साइको। अझै कति गर्मी हुन्छ भन्थ्यौँ। सो कहाँ कहाँ बस्नुहुन्छ तपाईँहरू है, कमेन्ट गर्नुहोस्। कमेन्ट चाहिँ अफकोर्स गर्नु, हामी 500 जना पुग्नु लागि चाहिँ कमेन्ट, मेरो त 10 पनि कमेन्ट आउँदैन। सो प्लिज गाइज कमेन्ट गर्नुहोस् है, सब्सक्राइब गर्नुहोस्। अनि यो गाइज सबैले हेर्नुभयो, राम्रो छ, मलाई खुसी लाग्यो यस्तो रेस्पोन्स आएर। सो थ्यांक यू गाइज। म पसिनाले भिसेँ, गर्मी डेन्जर भइसक्यो। सो धेरै नबोलौँ, यो ताई मैले राखिदिन्छु। अब लाइक 2-3 घन्टामा आएर चेक गर्छौँ के हुन्छ, हेरौँ पाक्छ पाक्दैन। लेट्स सी, स्योर पाक्छ स्योर, 1-2टा त पाक्छ। मजाले खाइदिने आज अन्डा पकाएर बिना ग्यासको। सो लेट्स सी, अहिले चाहिँ म खाना खान जान्छु। खाना खाएर 1-2 घन्टा जति बसेर अनि त्यहाँबाट आएर एक्सपेरिमेन्ट गरेर फेरि मलाई जानु पनि छ। सो आजको भ्लग चाहिँ काइन्ड अफ डे आउट भ्लग भयो, मेरो क्याजुअल डे भ्लग। एउटा एक्सपेरिमेन्ट हुन्छ क्या अफकोर्स, अरू त्यति हो। सो स्टे ट्युन गाइज, र लेट्स गो। यो हो छत, यो हो मेरो ताई, और यो हो घाम। ओए ब्राइटनेस कम करो। सो लेट्स गो। यो मेरो जिम हो है, यो मेरो जिम हो। जिमको सामानहरू त्यत्तिकै बस्यो, मैले जिमै गर्न छोडिसकेँ। ओके त 2 hours later। सो गाइज तावा राखेको 1-1.5 घन्टा हुन लाग्यो है। अनि घाम चाहिँ माथि छत छ नि त यता। सो यहाँ शीतल पर्न लाग्यो। सो यसलाई सारिदिन्छु म उतापट्टि। ओइ तातो, ओइ तातो भा, ओइ आ ओइ ओइ रे तातो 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 पोलिरहे तातो भा। यता सारिदियो यसलाई यहाँ जिम भाटामा, त्यहाँ शीतल पर्न लाग्यो क्या। सब गर्ने एकछिनमा 1.5 घन्टामा लाइक। अहिले कति बजे आयो भन्दा यस्तै 11-11:30 भयो होला, 11:30। सो 12 बजीतिर जब पिकमा हुन्छ नि घाम तब गर्ने हो। लेट्स सी। मैले त्यो बिहानै राखेँ हो, बिहान लाइक बिहानै भन्नाले अब कति यस्तै 9-10 बजेतिर राखेको, अनि अहिले अब गर्न लाखौँ लाइक बिहानबाट अहिले 1 बजेसम्म लाइक बिहानैबाट भनौँ न हैन। सो डेन्जर तातिसक्यो लेट्स। सो गाइज हामी आइसकेको समय ओ माय गॉड 1 बज्न लागिसक्यो। ताव यहाँ छ पुरै हिटेड छ ताव चाहिँ हैन, गर्मी यस्तो छ एक लट हेरेर बस्ने हामीले मैले आँखाले हेर्न सकिरहेँ हैन। यहाँ तल टनाङ यहाँ छ यस्तो तातो भइरहेको छ चप्पल चप्पल फेरि तातो भयो भने त्यो चप्पल आउ अटोमेटिक हो फेरि चप्पल त। सो अब अन्डा हालौँ, अन्डा ल्याउँछौँ भने अन्डा हालौँ के हुन्छ लेट्स सी है। सो गाइज हामी आइसकेको छौँ, घाम डेन्जर लाग्यो अहिले अहिले सायद कति बज्यो होला 12 साढे 12 1 हुँला होला 1 साढे 11 1 साढे 1 हुँला होला। अन्डा यो तेल हो ताउ डेन्जर ताते है हातले सामान सकिरहेको छैन, अघि नै मलाई पोलेको थियो। सो हालि हेरौँ के हुन्छ लेट्स सी, गर्मी डेन्जर छ तातो भयो तेल हाल्ने तेल थोरै हाल्ने खासै के कोही Love man. Fuck. हुन त भयो आधी गल्छु भयो। This is what Chitwan. Shit man. अन्डा बन्द रहेछ ल चितवन गर्मी जस्तो छ गाइस, पुरै बनेन खाना हुने चाहिँ भएन। यो आधीको चाहिँ हाफ बोइल टाइपको भयो हैन। अब यसलाई गएर प्रपरली बनाएर खानुपर्छ, अफकोर्स अन्डा बोइलले वेस्ट गर्छ ल। तर यस्तो छ गर्मी गाइस ल इ आधी बनेन फोकस हान्दै यस्तो भने यो तलको भयो माथिको भएन। ओए बब्बाल भयो यार तातो त त्यस्तो तातो त छैन त होइन, हातले थाम्दा त तातो छैन तर अन्डा चाहिँ भयो यार। सो यता यस्तो गर्मी छ उता देखा ब्राइटनेस कम करो रे यार, ब्राइटनेस कम करो लगाइ। अब यसलाई पकाइदिउँ प्रपर तरिकाले तल गएर अनि खाइदिउँ। जब अब यसलाई तपाईँ साँच्चै नुन त हालेकै छैन नि यार। अब नुन हाल्छु है त म, त्यही हो त मेथीको भाँडा रहेछ कि यो चाहिँ किचनमा काम गरिदिनु नि त। सो यसमा त नुनै छैन र भने बिल्ला त्यही ठुलो भाँडा पनि रहेछ साइडमा। सो यो नुन ओके ओ यस त्यो पनियो ल्याएन मैले अन्तिलो बनाउँ कोको खाने अन्डा अन्डा कोको खाने। हाम्रो भिडियो खिचेको क्रूले खान्छ, मैले यो क्यामेराम्यान मनिष अनि पछाडि हुनुहुन्छ हाम्रो टिम सपोर्टको लागि आन्टी बाबामाथि आन्टी देखिन खोज्नु भएको छैन तर नो प्रब्लम ला समात। सो गाइस अन्डा यो चाहिँ हाम्रो यो पहिलो देखेको चाहिँ तावमा हाम्रो माथि पाएको यो आरू अहिले आरूको सिजन। सो आरू अब लगाइज खायो है। अब चाहिँ हामी बाहिर जाने ब्याङ्कमा जाने कुरा भएको थियो नि त। सो यो आइसक्यो है मिस्टर के यता मिस्टर के पार्टी उर्फ नाइट लिग दुईवटा फोटो लिग एकदम। सो गाइज हामी चाहिँ बाहिर निस्किसक्यौँ है, अब ब्याङ्क जानलाई यो र म अन आवर बाइक्स साइकल बाइक साइकल है सो झम घाम डेन्जर तर हु केयर्स काम त काम हुने अब जानै पर्यो गर्नै पर्यो हैन घाम लाओस् या नलाओस् सो स्टे ट्युन के हुन्छ र अन्डा खाइयो अघि है पाकिहाल्यो ठिकै छ सो गाइस ब्याङ्कमा हो हामी है बाहिर यस्तो गर्मी छ यहाँ यस्तो चिसो छ कि आम्मा गइरहेको गर्मी डेन्जर चिसो छ कि नेपाल आउँदाखेरि चितवन मेनली बेसिकली चितवनमा अहिले गर्मीको टाइममा घुम्न पर्ने ठाउँहरू भनेको ब्याङ्क ग्लोबल बैंक नवीन बैंक सिद्धार्थ बैंक अरु के बैंक छ माछा पुछे बैंक युनिकहरु सररै छ के अघि अन्डा पाके थियो गर्मीले यहाँ थाहै छैन यिनीहरुलाई गर्मी छ बाहिर भनेर गाइस बैंकमा काम गरौँ सबैले धेरै बडम बैंकमा काम गरौँ तनी बैंकमा काम गर अब पनि बैंकमा काम गर बुझिस म बैंकमा काम गर्छु सो अफ गाइस एला भन्छ सो अफ फ्लेक्स अब यहाँ एकाउन्ट एकाउन्ट सेकेन्ड यसो एटिएम सिटिएम को काम छ 2000 years so guys hamro bank ko kaam sakyo bank esto chiso bhayera ta ac ma short niklinu bittiko tato bhayera ke so gam danger laira aile samma hai ma hami tonnai ber basem 2 ghante basem hola tara gam ajai laira ke belga bhaisakyo tei pani gam laira so ab ghar jam tei ghar ghar bhetamla guys so guys ham chai khaja khana aako hai khada chai hamle bhagwani khade ho त्यसले खान लाग्यो मलाई मोमो खान लाग्यो म मेरो मामा खै मोमै आउँदैन त ओइ दाइ हामी थाइन्ते जा ओइ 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 चोर चोर तला चोर मेरो भाग 11 पऱ्यो कि हेर्दा भागमा जे होस् यहाँको सिस्टम एउटा चाहिँ ठिक छ सुप अझै पनि दिइराख्नु गरेछ है हामीले ल आज कस्तो मोमो खानु मन लाग्यो म चाहिँ हाम्रो घर नजिकै भएको बकुलर चोकको यो पसलमा आएको छु र मोमो एकदम टेस्टी रहेको छ भेरी भेरी जुसी एन्ड डिलिसियस भैँसीको मोमो लसुन म्याच त हालेन होला नि यसमा है बाहुन त खानु बाहुन म चाहिँ आइसकेको छु है घरमा आजको दिन अब रमाइलो थियो भने के भन्ने अलिकति धेरै नै गर्मी थियो अनि अनअफिसियल काम अलिकति रमाइलो त्यही त होइन एक्सपेरिमेन्ट भयो अन्डा नि आदिकल जो भयो अन्डा नि पकाएर खायो के छ र लाइक गर्मी चाहिँ डेन्जर छ चितवनमा डेन्जर सो टेक केयर अफ इट है गाइज चिसो चिसो कुराहरू खाम पानी अफकोर्स धेरै खाम ग्लुकोज पानी खाम अर्थ के छ र सो आजको भ्लग यहीँसम्म है इनर्जी पुरै डाउन भएपछि हामी घामघाममा ब्याङ्कमा गयौँ ब्याङ्कमा चाहिँ कामहरू थियो लाइक पुरानो एकाउन्टहरूलाई रिन्यू गरेर त्यहाँ अलिकति अफिसियल कामहरू थियो सो त्यो पनि भ्यायौँ अनि घर आएर अहिले घामै छ अहिले लाइक 5-7 बजीसम्म घाम लागिरहेको 6-6:30 बजे होला अहिले यस्तो घाम लागेर मुखमा घाम परिरहेको लाइक हेर्नु अझै पनि सो आजको भ्लग यहीँसम्म मलाई एडिट गरेर हाल्न पनि पर्छ सो यहीँसम्म धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भयो थ्याङ्क्स फर वाचिङ गाइज प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई च्यानल मेरो लाइक गरिदिनुहोस् भिडियोमा धेरै राम्रो लाग्यो सेयर गरिदिनु कमेन्ट चाहिँ प्लिज गरिदिनुहोस् कस्तो लाग्यो भिडियो है अफकोर्स अनि सब्सक्राइब त कम्पलसरी हो गाइज हामी 500 जना पुग्न लाग्छौँ सो 500 जनामा चाहिँ ठुलो हाम्रो प्लान हुँदैछ भिडियो आउँछ 500 कम्प्लिट भएको स्पेसल भिडियोहरू आउँछ सो प्लिज 500 गरिदिनु एन्ड लभ यु गाइज सबैलाई धेरै धेरै माया सो मेरो प्रिभियस ब्लगहरू हेर्नु मेरो मिनी ब्लग हेर्नु सर्ट्समा मेरो सानसानो ब्लग हाल्छु त्यो हेर्नुहोस् एन्ड फलो मेरो इन्स्टाग्राम मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ लिङ्कहरू सबै डिस्क्रिप्सनमा लिङ्कहरू छ सबै मिस्टर मर्निङ स्टार इन्स्टाग्रामको सुमित भ्लगिङ फेसबुकको एन्ड अल्सो न्यू इन टिकटक यु क्यान फलो मी इन टिकटक सुमित भ्लगिङ नै छ टिकटकमा नि एन्ड आई विल ब्याक विथ अनदर ब्लग सो सी या बाई। खत्म बाय बाय टाटा गुड बाय गया रोग है लगा हुआ जो लिखता हर बात पे मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में उस रात में मौजूद था जो तेरा है वजूद बेटे नाचते हैं तेरे जैसे